ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तः मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त वंदनीय महाभागवत आमाजीहरू एवं समस्त सज्जन वृन्दहरू, आज धनुर्मासको 30औं गाथाको आज धनुर्मास समापनको विशेष महत्त्वपूर्ण अवसर भएको हुनाले अलि केही विलम्ब भयो। त रसैयाहरूलाई पुजारीहरूलाई के हराइसिका गर्दा गर्दा नीलातुङ्गस्तनगिरितटे सुतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां सृजनिगलितं यः बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूयैवास्तु भूयः। हरिः ओम्। जय श्रीमन्नारायण। हामीहरू अर्थात देवयज्ञ पितृयज्ञ गर्न पर्दछ। तिनीहरूमा प्रमाद नगर्नु। जुन देवर्षि पितृभूतेभ्य आत्मने सुजनाय च अन्नम संविभजन पश्चात सर्वम तत्पुरुषात्मकम। देवताहरूलाई, ऋषिहरूलाई, पितृहरूलाई जसलाई दिँदा पनि त्यहाँभित्र भगवानलाई देख्नु। भगवान नै वास्तवमा भोक्ता भई बक्सिन्छ। यो पनि भन्यो कि क्या हो? न दद्याद आमिषम श्राद्धे। श्राद्धमा आमिष नदिनु। अनि धर्म जानेका व्यक्तिले आफूले नखानु, यो पनि भनियो। कतिपय व्यक्तिहरूले ब्राह्मणले नखाने हो, क्षत्रिय आदि खाने हो पनि भन्छन्। कसैलाई पनि अर्काको प्राण हरण गर्ने अधिकार छैन। हामीले कसैको जीवन दिन सक्दैनौं भने कसैको जीवन लान हुन्छ? हामीले हुँदैन। त्यसो हुनाले शास्त्रले विधान गरे अनुसार
बस कसैलाई दुःख नदिइकन आफूले देह यात्रा गर्न पर्दछ। अनि भगवानलाई त्यस्तै ती देवपितृहरूलाई पनि जसरी मुनि अन्नले प्रीति हुन्छ त्यसरी पशु हिंसाले प्रीति हुँदैन, अपितु उनी झन् दुखी हुन्छन्। यो पनि बताएको नैतादृश परो धर्मो नृणाम सद्धर्ममिच्छताम न्यासो दण्डस्य भूतेषु मनोभाग कायजस्य यह। मन वचन कर्मले कसैलाई दुःख नदिनु भन्ने बडा राम्रो हो। याभन्दा उत्तम धर्म केही पनि छैन। हामी कहाँसँग गएको थियौँ भने अब द्रव्य क्षमाणबाट हो 10औं श्लोक, सप्तम स्कन्धको 15औं अध्यायको 10वां श्लोकमा हामी जाउँ। द्रव्यज्ञैर्यक्षमाणं दृष्ट्वा भूतानि बिभ्यति। यो धनुर्मासमा यताउता व्यस्त हुने हुनाले कहाँसँग भनियो त्यो पनि ख्याल नहुने। यो पनि भने धर्म बाधा इत्यादि पनि बताइएको हो। हामी 15वां श्लोकबाट जाउँ न। धर्मार्थमपि नेहेत यात्रार्थम बाधनो धनम। सप्तम स्कन्धको 15 अध्यायको 15वां श्लोक। धर्मार्थमपि नेहेत यात्रार्थम बाधनो धनम अनिह नियमानस्य महाहैरिव वृत्तिदा। 12 देखि भनेको छु हो। ल ठिक छ ठिक छ। हाम्रो सत्यम बदले भनेको छु 12 देखि। ल अब 12 देखि ठिकै छ। विधर्म परधर्मश्च आभास उपमा छलः अधर्म शाखा पञ्चेमा धर्मज्ञ अधर्मवत त्यजेत। धर्म जान्ने व्यक्तिले यी 5वटा अधर्म कहाँ हुन्? अधर्मको परिणाम नरक हुन्छ। त्यसैले यिनीदेखि जोगिनु। वैदिक जनले सबैले ख्याल गर्नु। वेदले विधान गरेको धर्म हो, वेदले विधान नगरेको अधर्म हो। विधर्म परधर्मश्च आभास उपमा छलः अधर्म शाखा पञ्चेमा धर्मज्ञ अधर्मवत्य। विधर्मलाई परित्याग गर्नु यो अधर्मको हाँगा हो। परधर्मलाई परित्याग गर्नु यो पनि अधर्मको हाँगो हो। आभास उपमा छल यी सबै यी 5वटा विधर्म परधर्म आभास उपमा छल यी 5वटा अधर्म वृक्षका शाखाहरू हुन्। त्यसैले धर्म जानेका व्यक्तिले यिनीहरूलाई अधर्म जस्तै परित्याग गर्नु। अलिअलि काम लाग्छ नभन्नु। अब तिनको परिभाषा बताइएको छ। धर्म बाधो विधर्म स्यात् परधर्मोऽन्यचोदितः उपधर्मस्तु पाखण्डो दम्भो वा शब्दविच्छलः। धर्म बाधो विधर्म स्यात् भने जहाँ आफ्नो धर्मको बाधा हुन्छ त्यो विधर्म हो। परधर्म भनेको अन्य चोदित अरूलाई विधान गरेको त्यो परधर्म हो। त्यस हुनाले स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भगवानले भनिबक्सिएको त्यहाँ परधर्म भनेको वेदले विधान गरेको एउटालाई विधान गरेको धर्म अर्कालाई अधर्म हुन्छ। गृहस्थीले अग्निहोत्रीले अहरह अग्निहोत्रम जुहुयात यो अग्निहोत्रीलाई यो वानप्रस्थीलाई ब्रह्मचारीलाई ब्रह्मचारीले नै अग्निहोत्री हुन्छन्। विवाह गरेपछि पनि उही अग्निकुण्डको अग्नि लिएर आएर अग्निहोत्रीले सधैँ त्यो अग्निलाई ननिभ्याइकन त्यसको निरन्तरता दिन्छन् अग्निहोत्रीले। त्यस्तै वानप्रस्थीले पनि मुनि अन्न आदिद्वारा उनीहरूले हवन गर्दछन्। तर त्यही धर्म अरूलाई 3टा वर्णलाई धर्म भएको चिज त्यो सन्यासीलाई अधर्म हुन्छ। अन्य चोदित माने त्रिवर्णलाई के अरे 3टा आश्रमलाई विधान गरिएको जो अग्निहोत्र हो त्यो जुन
सन्यासीलाई त्यो परधर्म हुन्छ। परधर्म अन्य चोदिता, त्यसो हुनाले यो जान्न पर्दछ। अनि त्यस्तै कहीँ क्षत्रियलाई बताएको धर्म त्यो ब्राह्मणलाई परधर्म हुन्छ। कुनै धर्म साझो धर्म हुन्छ। यहाँभन्दा पहिले पनि निवेदन गरेँ, धर्मोयम सार्ववर्णिक, सबै वर्णलाई सबै आश्रमलाई बताएको धर्म हुन्छ। सत्य सम्भाषण गर्नु, दिन दुखीलाई दया गर्नु, हैन, अधिकार अनुसारको अब पारायण आदि गर्नु, भगवान नाम जप्नु, यी सार्ववर्णिक धर्म भए। तर नित्य वेदाध्ययन गर्ने यो स्त्रीलाई धर्म होइन। स्त्रीले वेद अध्ययन गर्छ भने त्यो अधर्म हो। स्त्रीले गायत्री जप्दछ भने त्यो अधर्म हो। द्विजेतरले वेद अध्ययन गर्छन् भने त्यो अधर्म हो, त्यो परधर्म हो, अरूलाई बताएको धर्म हो। त्यसो हुनाले परधर्म अन्य चोदितः। त्यस्तै उपधर्मस्तु पाखण्ड। उपधर्म केलाई भनिन्छ? विधर्म, परधर्म, आभास, उपमा। उपधर्म भनेको उपमा, उपधर्म, त्यसलाई के भनिन्छ? पाखण्ड। उपधर्मस्तु माने उपमा त भनेको त्यो पाखण्ड हो। वेद विरुद्ध जो कहीँ कुनै आगमले बताएको, वेद विरुद्ध आगमले बताएको, त्यस हुनाले वेदले विधान गरेको प्रमाण हुन्छ। वेद सम्मत आगम स्मृति पुराणहरूको पनि वचन प्रमाण हुन्छ। विरुद्धमा आयो भने तिनलाई अपेक्षा नगर्नु, तिनलाई उपेक्षा गर्नु। विरोधे त्वनपेक्षम स्यात् असति हेनुमापकम। वेद विरुद्ध छैनन् तीहरू स्मृतिहरू, आगमहरू, वचन भने तिनी वेदका व्याख्यान हुन्, वेदका अनुमान गर्नेवाला हुन् भनेर तिनलाई स्वीकार गर्नुहुन्छ। वेद विरुद्धलाई तस्मात् शास्त्रम प्रमाणम ते तत्त्वम जिज्ञासमानानां प्रमाणम परमं श्रुति। तत्त्व जान्नका लागि, धर्म जान्नको लागि वेद नै प्रमाण भएको हुनाले वेदले विधान गरेको जो त्यो धर्म हो। त्यस हुनाले उपमा, पाखण्ड ती माने उपमा भनेको उपधर्म, त्यो पाखण्ड हो। त्यस हुनाले उपधर्मस्तु पाखण्ड। त्यस्तै अथवा दम्भ, दम्भ पनि त्यस्तै हो। अनि छल भनेको के हो त? शब्द भिच्छल। शब्द एउटा शब्द भने एउटाले त्यसलाई छल गरेर अर्कै अर्थ लगाएर अनि मनगढन्त कुरा गर्ने, त्यसलाई छल भनिन्छ। त्यो पनि अधर्मको हाँगा हो। यो नयाँ कम्बलवाला छ, नायम नवकम्बलवान कुतः दरिद्रत्वात्, यो छल हो। त्यसैले यस्तालाई वितण्डा पनि भनिन्छ। दुराग्रह पूर्वक शास्त्र प्रमाण विरुद्ध आफ्नो वाक्पटुता छ भनेर मनपरी अनर्थको उपदेश गर्ने त्यो छल हो। अनि आभास केलाई भनिन्छ? आभास उपमा छल। आभास भनेको यस्तिच्छया कृत पुम्बीर आभासो आश्रमात् पृथक। आश्रमदेखि अलग आफ्ना मन परी गुरुमुखी नभएर मनमुखी भएर गरिएका जो हुन् त्यो धर्म जो छ, चारै आश्रमदेखि, चार आश्रमलाई वर्णन नबताइएको, त्यसदेखि इतर स्वतन्त्र रूपले आफ्नो मनगढन्त रूपले बताइएको जो हो त्यो आभास हो। त्यो धर्म होइन, धर्मको आभास हो। धर्मको आभास हो भनेको अधर्म हो। जस्तै मृग तृष्णामा पानीको आभास हुन्छ, पानी होइन। त्यस्तै चाहिँ आभास धर्मको आभास हो, त्यो धर्म होइन। त्यस्तामा सावधान हुनु।
त्यस्ता धेरै छन्। वर्णाश्रम धर्म विपरीत के भनौँ र। अब भागवतले, विष्णु पुराणले, सबै शास्त्रले भन्छन् वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णु आराध्यते पन्था नान्यस्तत्तोषकारक। त्रिशूद्र द्विजबन्धूनां त्रयी न स्मृति गोचरा कर्मश्रेयसि मूढानां श्रेय एवं भवेदिह इति भारतमाख्यानं मुनिना कृपया कृतम्। वेदमा अधिकार नभएका व्यक्तिहरूलाई पनि वेदको अर्थको ज्ञान भएर भगवानको भक्ति गरेर, अधिकार अनुसारको भगवानको भक्ति गरेर उनीहरू पनि मोक्ष प्राप्त गरून् भनेर वेदको अर्थ वेदव्यासले महाभारतमा बताइदिएको थियो। तिमीहरूले महाभारतको अनुसन्धान गर, तिम्रो कल्याण हुन्छ भनेर। तर बस उनै वेदव्यासलाई, यिनै वेदव्यास मनु आदिहरूलाई गाली गर्छन् हरामीहरूले। विभेद गरे भनेर। विभेद गरे होइन हजुर। प्लास्टिकको भाँडामा तताएको घिउ नखानाऊ भन्नु विभेद होइन। कुनै वस्तुमा कुनै चिज राख्ने भने त्यो पात्र नै, त्यो पात्रकै अस्तित्व समाप्त हुन्छ। त्यस्तो नगर भनेकै त्यो धर्म गरे हो। त्यसो हुनाले बताएको हो। यस्त्विच्छया कृतः पुंभी आभासो हि आश्रमात् पृथक। जसले मन परी आश्रमदेखि पृथक ब्राह्मण के अरे ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी आश्रमलाई विधान गरे बाहेक स्वतन्त्र अब अलग आफ्नो मनगढन्त रूपले कसरी गर्छ भने त्यो आभास हो, त्यो धर्म होइन। त्यसैले वेदले विधान गरे स्वभाव विहित त्यो मनोविज्ञान प्रक्रियाले यो वर्णलाई यो उत्तम हुन्छ भनेर अनन्त जन्मका परम दयालु वेद भगवानले हजारौं जन्मका आमा माता पिता जस्ता भएका वात्सल्य गुणले युक्त विवक्षका वेद भगवानले विधान गरेको त्यही नै हामीले मान्न पर्दछ। त्यसो हुनाले अनि वेद सम्मत स्मृति इतिहास पुराणहरूले विधान गरेको त्यही नै मान्न पर्दछ। त्यसले कल्याण हुन्छ। तर आफ्नो मनगढन्त भइयो भने त्यसले ठिक गर्दैन। त्यसो हुनाले कस्य न इष्ट प्रशान्त स्वभाव भने उनको ब्राह्मणमा यस्तो स्वभाव हुन्छ, क्षत्रियमा यस्तो हुन्छ, वैश्यमा यस्तो स्वभाव हुन्छ, शूद्रमा यस्तो स्वभाव हुन्छ। त्यसो हुनाले स्वभाव अनुसारको त्यसलाई त्यही अनुसारको विधान, त्यही अनुसारको कर्मको विधान शास्त्रले गरिदिएको हो। तर स्वभाव विपरीत कर्म गर्दा गाह्रो हुन्छ। अर्को कुरा शास्त्रको आज्ञा उल्लङ्घन गरेको हुनाले दण्ड पनि हुन्छ। त्यो स्वभाव विहित तिनी चार वर्ण चार आश्रमका अनुसार उनको यस्तो यस्तो तिनको झुकाव हुन्छ, सहज स्वभाव हुन्छ। त्यो सहज स्वभाव जस्तो स्वभाव छ त्यस्तै काम हराएको सजिलो हुन्छ। स्वभाव विपरीत काम गराउने भने त्यो गर्नेलाई पनि गाह्रो हुन्छ। त्यो स्वभाव कहिले जान्दछ त? यो जहाँ अधर्म भएको छैन, बिना अधर्मको धर्मपूर्वक आफ्ना आफ्ना वर्णमा जन्मेका व्यक्तिहरूलाई वेदले बताएको अनुसारको जो कर्म हो त्यही नै हित गर्नेवाला हुन्छ। आफ्ना आफ्ना आश्रममा रहेका व्यक्तिहरूलाई वेदले तिनलाई जुन आश्रममा जे विधान गरिबक्सेको छ त्यो गर्दा उनको कल्याण हुन्छ। त्यस्तो जो धर्म हो कस्य निष्ठ प्रशान्त। प्रशान्त भनेको दुःख नाश गर्नलाई कसलाई समर्थ हुँदैन। त्यस्तो धर्म कसले मन पार्दैन र? स्वभावले स्वभावपूर्वक माने जुन आश्रमलाई जे गर्दा ठिक हुन्छ भनेर वेद भगवानले जुन वर्णलाई जुन आश्रमलाई जे विधान गरिबक्सेको छ शास्त्रले, त्यो धर्म जो छ त्यो धर्मको आचरणले कस्य प्रशान्त कसको दुःख दूर गर्नलाई अभिष्ट हुँदैन र? अर्थात त्यो सबैको लागि अभिष्ट हुन्छ, दुःखनाश गर्दछ। त्यसले स्वभाव अनुसार विधान गरेको धर्मको अनुष्ठान गर्नाले हाम्रो दुःख दूर हुन्छ। तर
त्यो स्वभाव विपरीत वेदले भने भन्दा आफ्नो मन परीले गरियो भने त्यही धर्मले दण्ड्य हुन्छ। अब के गर्ने त? धर्मार्थमपि नेहेत यात्रार्थम वा धनोधनम, माने अति असन्तुष्ट नहुनु भनी बक्सिन्छ। धर्मार्थमपि नेहेत यात्रार्थम वा धनोधनम अनिहा निहमानस्य महाहेरिव वृत्तिदा। अधनः धर्मार्थमपि यात्रार्थमपि धनम नेहेत। अधनः धर्मार्थम वापि धर्मार्थम वापि यात्रार्थम वापि धनम नेहेत अनिहा निहमानस्य महाहे इव अनिह मानस्य अनिहा वृत्तिदा। भनेको भगवानले जसलाई जन्म दिइबक्सेको छ त्यसलाई पालन गरिबक्सिन्छ। भगवानका भर पर्नु, यहाँ सर्वथा कर्म नगर्नु भन्या होइन। यो एउटा प्रसङ्ग हो कि अतिशय धर्ममा लिप्सा नगर्नु, यक्षवित्त नबन्नु, द्रव्य पिचास नबन्नु भनाइको अर्थ हो। अधन निर्धन व्यक्तिले धर्मार्थम धर्मको लागि अथवा यात्रार्थम वा भनेको शरीर यात्राको लागि, देह यात्राको लागि पनि, देह यात्रार्थम वापि देह यात्राको लागि माने जीवन निर्वाहको लागि पनि धनम नेहेत अतिशय धनको अब किरो नबन्नु, साह्रै धनमा आसक्त नहुनु। किन त? कसरी देह यात्रा चल्ला त? अरे बाबा, अजिगरको यात्रा चल्दैन? अजिगरको देह यात्रा चल्छ कि चल्दैन? अजिगर करेन चाकरी, पंछी करेन काम, दास कबीरा कह गए सबके दाताराम भने जस्तै महाए इव माने महासर्प भनेको अजिगर जस्तै। कस्तो छ त अजिगर? अनिह मानस्य देह यात्राको लागि साह्रै प्रयत्न गर्दैन, धनार्जन गर्दैन, धनको लागि आयास गर्दैन, अर्थात् सञ्चय गर्दैन। अनिह मानस्य जो अजिगर जस्तै धनमा साह्रै हुरुक्क नगर्ने, सञ्चयको लागि मरिहत्ते नगर्ने भएका व्यक्तिको पनि अनिहा भनेको अतिशय कर्मघट्टु नहुने, अनिहा भनेको कर्मघट्टु नहुने। त्रिवेणीका स्वामीजीले भनेको अरे कर्मघट्टु भनेको भनेको मरिहत्ते गरेका छ त्यसको लागि। भगवानको स्नान, सन्ध्यावन्दन, भगवत समाराधना केही पनि छैन, रात दिन त्यसमा मरिहत्ते गरेका छ। आखिरमा जाने बेला केही लाँदैन, जुन धन लानियो त्यो धनलाई कमाउन पनि प्रयास गरेका छैन। त्यसमा त्यस्तो नबन्नु भनेको अभिप्राय। किनभने अनिहा भनेको साह्रै लौकिक व्यापारमा प्रवृत्ति नभए पनि, ठिक्क प्रवृत्ति भए पनि वृत्तिदा भनेको भगवानले त्यसलाई जीवन निर्वाहको उपाय गरिदिई बक्सिन्छ भनेको प्रारब्धवश उसलाई मिल्दछ। भनेको अहिलेको जन्मको लागि हिजो कमाएको मिल्छ, भोलिको लागि खोज भनेको यसको अर्थ। भोलिको लागि प्रयत्न गर, त्यस निश्चेष्ट बनेर कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरम कृतम भनेर फेरि त्यसको विरुद्ध हुन्छ नि यो वचन। यो भनेको अर्थ के भने लौकिक व्यापारमा साह्रै आसक्त नहुनु। त्यस हुनाले ग्राम्य धर्म निवृत्तिश्च भनेको ग्राम्य व्यापारदेखि निवृत्त भएर मोक्ष धर्म रतिसता, त्यसलाई निवृत्ति भन्छ। निवृत्ति मार्ग र प्रवृत्ति मार्ग।
माने प्रवृत्ति मार्ग परायण भई नराख, अब निवृत्ति मार्ग परायण बन भनी बक्सेको। देवर्षि नारदजीले युधिष्ठिर महाराजलाई अनर्थ, यसको अर्थ फेरि बिल्कुल सबै परित्याग गर्ने भने होइन। कसले परित्याग गर्छ? सबै परित्याग गर्छ। सब छोडिदिए, सन्यासी भयौँ, यो भयौँ भन्छ। अनि दुनियाँभरको गधाले बोक्न नसक्ने थाङ्ना बोकेर हिँड्छ। कन्थाम बहसि दुर्बुद्धे गर्धवेनापि दुर्भराम शिखा यज्ञोपवीताभ्याम कस्ते भारः प्रसज्यते। गधाले बोक्न नसक्ने थाङ्ना बोकेर हिँड्ने, अनि त्यसपछि यज्ञ सिकाएको किन त्याग्यो भन्दा म त्यागी भएँ। त्यागी त्यो पनि त्याग न, खानको लागि मैले हत्या नगर, सन्ध्या बन्दन इत्यादि गर्न म मुक्त हूँ, केही गर्न पर्दैन भन्छ। सन्ध्या बन्दन बेलायाम मुक्तो मिति मन्यसे खण्ड लड्डुका बेलायाम दण्डमादाय धावसी। कुनै सेठहरूले लड्डुहरू, खाँडका लड्डुहरू, बेसनका लड्डुहरू, भुदियाहरू केही त्यस्तो बाँड्न आयो भने लौरो लिएर म त दण्डी हुँ भनेर दौडन्छ। त्यस्तो होइन। त्यसो हुनाले कर्म, परमार्थको कर्म गर्नु त्यही त्यागी हो। कस्तो गजबको कुरा। सबभन्दा धेरै चीज महत्त्वपूर्ण, अत्यन्त मूल्यवान चीजलाई माग्ने चाहनेवालालाई त्यागी भनिन्छ। भगवान सर्वम हो, वासुदेव सर्वम, भगवान नै वास्तवमा धन हो। सारा वेदान्तको धन भगवान हो, हैन? उपनिषद अर्थम, उपनिषदको अर्थ, वेदान्तको अर्थ, वेदान्त अर्थ भनेको धन त हो नि, मतलब प्रयोजन। त सारा शास्त्रको सार भगवान हो। भगवान, सारा संसार एकतिर, भगवान एकतिर, संसार अत्यन्त बिन्दु, भगवान सिन्धु। संसार भनेको श्रीमन्नारायण भगवानदेखि इतर जति पनि पदार्थ संसार हो। हामी सबै संसारभित्र पर्यौं। सुरमुनिदेखि भुसुनासम्म, आब्रह्म, ब्रह्माजीदेखि लिएर अब ब्रह्माजीदेखि यता अरू सबै पर्नु भएन। सबै एकतिर, भगवान नारायण मात्र एकतिर, अरू सबै बिन्दु हो, भगवान सिन्धु हो। त्यसो हुनाले भगवान त्यस्तो अत्यन्त मूल्यवान भगवानलाई प्राप्त गर्न खोज्नेलाई त्यागी, संसारलाई संग्रह गर्न खोज्ने व्यक्तिलाई रागी। किन भनेको? शास्त्रले बताइदिएको हुनाले। हाम्रो स्वरूप प्रयुक्त हो त्यो, यो संसार स्वरूप विरुद्ध हो, हैन? त्यसैले संसारबाट, यो संसारबाट ऐना हेरेर भगवानलाई प्राप्त गर्न खोज्नु, त्यो भनेको। यो संसार बस माइत हो, त्यति सम्झनु। लीले लाम्हि विहाय तत्पर पदम गच्छन् शनै स्वागतम्। लोके मातृगृहात् यथा पतिगृहं याता नवोढाङ्गना ध्यायन्ति पितरौ हृदयश्रुनयना तद्वन् मुमुक्षुर्जनः। लीले लाम्हि विहाय तत्पर पदम गच्छन् शनै स्वागतान्। त्यसो हुनाले यो संसार रूपी माइत आएको सधैँ बुढी कन्या भएर यहाँ नबस, धेरै भयो। यो आत्मा रूपी कन्या श्रीमन नारायण रूपी वरलाई दान गराऊ, कन्या दान गराऊ गुरुका माध्यमले। यो तिम्रो स्वरूप अनुसार हो त्यसलाई त्यागी भनिन्छ। कस्तो त्यागी भनेको? संसारलाई त्याग गर्ने, भगवानलाई त्यागी भनिएन, संसारलाई त्याग गर्ने त्यागी, भगवानलाई प्राप्त गर्ने, भगवानलाई त्याग गर्ने होइन। भगवानलाई त्याग गर्ने त्यागी भएर बर्बाद पार्छौँ हामी। भगवानलाई प्राप्त गर्ने, भगवानतिर अनुरागी, संसारतिर त्यागी, संसारतिर विरागी भनेको, विराग भनेको त्याग छोडेर भाग्नु भने होइन। विराग निष्फलत्वधि, यो संसार बेकार छ, हामीलाई काम लाग्दैन। यो संसारमा उही बताइसकेको छु बार बार, संसार रूपी विषका वृक्षमा दुईटा अमृत तुल्य फल छन्, त्यति मात्रैमा आफू चासो राख्नु, अरूदेखि धीरे धीरे उपरत हुनु, सनै सनै उपरमेत भने अनुसार। त के हो त ती दुईटा अमृत तुल्य फल भनेको? संसार विष वृक्षस्य द्वे फले अमृतोपमे कदाचित केशवे भक्ति तद भक्तैवा समागम। भगवान केशवमा भक्ति होस् र केशवका भक्तको सत्सङ्गति होस्।
यो महागरुडको सारांश हो। त्यस हुनाले सन्तुष्ट रहनु। सन्तुष्टस्य निरीहस्य स्वात्मा रामस्य यत् सुखम कुतस्तत् कामलोभेन धावतोऽर्थे हयादिशः। सन्तुष्टस्य निरीहस्य, निरीहस्य भनेको लौकिक व्यापारले रहित भएको, लौकिक व्यापारदेखि उपरत भएको। अनि निरीह भनेको चेष्टा रहित भनेको। निरीहस्य भनेको यह भनेको चेष्टा, नि भनेको निर्गत, निर्गता इह इति निरीह। तस्य निरीहस्य भनेको केही नगर्ने भने आइन, भनेको लौकिक व्यापारदेखि, काम नलाग्ने व्यापारदेखि निवृत्त भएर सदाचारको वासना काखी च्यापी सदा रामको नामको याद राखी बिताई दिनु काल साह्रै असल हो यही योग्य हो जन्मको सार यही हो भने अनुसार निरीहस्य भनेको देह यात्राको लागि अत्यन्त आवश्यक कार्य बाहेक अरूदेखि आफू उपरत भएर बहिर्मुखी वृत्ति नभएर अन्तर्मुखी वृत्ति भएर के गरे त ती स्वात्मा रामस्य आफ्ना यो आत्मा जो भगवान भइबक्सिन्छ। स्व भनेको आफ्नो, आत्मा भनेको भगवान, त्यहीमा रमाउने विषयाराम नभएर स्वात्माराम। आत्माराम भनेको आत्माको आनन्दमा रमाउने स्थिति मात्र होइन हजुर। यो आत्मालाई पहिले यो आत्मा भगवत शेष हो, भगवदात्मकत्व आफूलाई सम्झेर यो मेरो पनि आत्मा जो भगवान भइबक्सिन्छ त्यस्ता भगवानको आनन्दमा रमाउने भएको जो व्यक्तिलाई यत्सुखम जो आनन्द हुन्छ कुतस्तत् कामलोभेन, त्यो आनन्द कामलोभेन संसारका विषय सञ्चय गर्ने लोभद्वारा अर्थे या धन सम्पत्ति सञ्चय गर्नको लागि दिशो धावत 10 दिशा दौडिराख्ने व्यक्तिलाई त्यो सुख कहाँ हुन्छ र? त्यसलाई त सुख हुँदैन। अर्थानाम आर्जने दुःखम, त्यहीबाट दुःख सुरु भयो। आर्जितानाम च रक्षणे दुःखम, कमाएकालाई दुःख जोगाउन दुःख हुन्छ, त्यही दुःख भयो। अनि नाशे दुःखम, चोर डाकाले लगे, बाढी पहिराले लग्यो, त्यही दुःख भयो। खर्च गर्न पर्यो, विवश भएर रोग व्याधिले खर्च भयो, त्यहाँ पनि दुःख भयो। किमर्थम दुःख भाजनम, त्यो अर्थ के हो त? अर्थम किम अन्त दुःख भाजन, अर्थात किन दुःखको भाँडामा जो दुःख मात्रै जसदेखि हुन्छ त्यसमा किन मरिहत्ते गर्छौ भनेको हुनाले त्यो साह्रै लौकिक व्यापारमा मरिहत्ते गर्नु दुःख मात्रै हो भनेको अभिप्राय। त्यसमा के गर्नु त? यथालब्ध प्रारब्धले जो मिलेछ त्यसमा सन्तुष्ट भएर मुख्य भगवत प्राप्ति मेरो ध्येय हो भन्दै भगवानको सेवाको लागि, मेरो लागि नै भगवानको सेवा गर्दै गर्दै जो भागवत आइबक्सिन्छ उहाँहरूको सेवाको लागि मात्रै हो यो भनेर त्यागी भन्नु भनेको अर्थ। सदा सन्तुष्ट मनसः सर्वाः सुखमया दिशः शर्करा कण्टकादिभ्यो यथोपानत्पदः शिवम भनेको यसको अर्थ के भने सन्तुष्ट हुनु भनेको जतिले मेरो शरीर यात्रा हुन्छ त्यतिलाई मात्र मेरो सम्झनु, अरू भगवानको हो, भागवतहरूको हो, राज्यको हो भनेर सम्झनु। यावत् भ्रियेत जठरम तावत् स्वत्वम हि देहिनाम अधिकम यो भिबन्येत सस्तेन, त्यो चोर हो, त्यो दण्ड हुन्छ। अनि मेरो भन्नुभयो त, यो भनेको यसको अभिप्राय। धन खुब कमाउन पर्दछ, धन कमाउन पर्दछ, तर मेरो भनेर नकमाउनु। शरीर कहिलेसम्म त? प्रथमे नार्जिता विद्या द्वितीय नार्जितम धनम। त्यसो हुनाले अब 25 देखि उता 50 सम्म धनार्जन गर्नु, अब 51 देखि
बस अब भगवानको भक्तिमा लाग्नु। अथवा कहीँ 20-20 वर्षको 80 वर्षका आसपासमा गइन्छ भनेर त्यो सम्झेर 80 वर्षलाई आफ्नो परमायु मानेर 4 विभाग गर्नु, 20 वर्ष यता अध्ययनमा लगाउनु, 20 वर्ष उता धनार्जनमा लगाउनु, 40 गयो अनि 41बाट 60 सम्म भगवानको ध्यान गर्नु, वानप्रस्थी जीवन बिताउनु, यहीँ बसेर भए पनि वनमा भएर पनि, अनि 61 देखि उता बस मुनाफाको जीवन भगवत चिन्तनमा सर्वदा। यसको अर्थ यहाँभन्दा पहिले भगवत चिन्तन नहुने भने होइन, भगवत चिन्तन भगवदात्मक कार्य गर्दैछु भन्ने सम्झेर यता गर्दै जानु। बालक अवस्थामा नै कौमारे आचरित प्राज्ञो धर्मान भागवतान यो भने अनुसार त्यो आचरण गर्नु। त्यसैले सदा सन्तुष्ट मनस सर्वा सुखमया दिशा, सदैव सन्तुष्ट मन भएको जसको व्यक्ति छ, साईं इतना दीजिए जामे कुटुम्ब समाय, मैं भी भूखा ना रहूं साधु न भूखा जाय भनेर सन्तुष्ट छ। जो जति लामो म जत्रो छ पछौरा छ त्यति गोडा पसार्छ जसले, त्यसरी सदा सन्तुष्ट मनस त्यो व्यक्तिलाई सर्वा सुखमय मया दिशा, सुखमय हुन्छ के अरे, दिशा स्त्रीलिङ्ग भएको हुनाले तर यहाँ सुखमय आर्ष प्रयोग, त सबै दिशाहरू त्यसलाई सुखयुक्त हुन्छन्। जता गए पनि आनन्दै आनन्द। यहाँ दृष्टि आनन्द प्रचुर भयो भने सृष्टि सबै आनन्दमय बन्छ। त्यस हुनाले दृष्टि त्यस्तो हुनु पर्यो। अनि कस्तो हुन्छ त सन्तोष रूपी चप्पल लगाएको व्यक्तिलाई, सन्तोष रूपी उपानत चप्पल लगाएकोलाई कस्तो हुन्छ, त्यसलाई काँडो बिच्दैन। त्यस्तै सर्करा कण्टकादिभ्य भनेको ढुङ्गाहरू, कङ्कणहरू, काँडाहरू, यिनीदेखि उपानत पद कोडामा जुत्ता लगाएको खडाउ लगाएकालाई जसरी तल पाइतला मुनिबाट केही बिच्दैन, त्यसलाई यथा उपानत पद खडाउ लगाएको व्यक्तिलाई ढुङ्गा काँडादेखि शिवम भने राम्रै हुन्छ नराम्रो हुँदैन, दुःख हुँदैन, तिनीदेखि जोगिन्छ र सुख पाउँछ। जस्तै त्यस्तै चाहिँ सन्तोष रूपी आवरण लगाउनु गोडामा, सन्तोष भने चित्तमा, सबैतिर दौडनी भएको चित्तमा सन्तोष रूपी आवरण लगाएपछि बस जब आयो सन्तोष धन, सब धन धूर समान, गोधन गजधन बाजी धन और रतन धन खान, जब आयो सन्तोष धन सब धन धूर समान। त्यसनाले सन्तोषम परमम सुखम त्यो सम्झनु पर्दछ। त सबैदेखि शिव हुन्छ, अभय हुन्छ सन्तोष भएपछि। अनि सन्तुष्ट केन वा राजन न वर्तेतापि वारिणा, औपस्थजह्य कार्पण्याद गृहपालायते जनः। जो सन्तुष्ट छ नि त्यो सन्तुष्ट व्यक्ति के पानीले पनि सन्तुष्ट हुन्न र? हे राजन, सन्तुष्ट भगवानले पठाइदिएको भगवत कृपाले मिलेको जो पदार्थ छ त्यसमा सन्तुष्ट भएको व्यक्ति बस रुखा सुखा भगवानलाई भोग लगाइके, रुखा सुखा खाइके, ठंडा पानी पिए, देख पराई चौपड़ी क्यों ललचाए जी भने अनुसार बारिणा अपि पानीले मात्रै पनि सन्तुष्ट गर्दछ, सन्तुष्ट मान्दछ। हे राजन, सन्तुष्ट भनेको भगवानले जे दिनुभएको छ त्यसैमा सन्तुष्ट भएको, अलम बुद्धि भएको त्यस्तो जो जन व्यक्ति छ त्यो केनवा नवर्ते त जे छ त्यसबाट व्यवहार चलाइहाल्छ उसले। केबाट उसले व्यवहार चलाउन्न, जस्तो छ त्यही अनुसारको व्यवहार चलाउँछ। भारिणा अपि पानीले पनि उसले बस आज यही मिल्यो भगवानको इच्छाले, बस पानी मात्रै पिएर सुति बक्सिन्छ त्यस्ता महात्माहरू ज्ञानीहरू। सन्तुष्टका सन्तोषको प्रक्रियामा हेर्ने हो भने हाम्रा पूर्वाचार्यहरूको हेरिबक्सियोस् कुरेश स्वामीजी। त्यस हुनाले
तर सन्तोष नगर्ने व्यक्ति कस्तो हुन्छ? औपस्थ्य जय कार्पण्यात गृहपालायते जनः। माने औपस्थ्य र जय रसनेन्द्रिय र शिष्णेन्द्रिय का विषयमा अत्यन्त लुब्ध भएर जो रहन्छ व्यक्ति, त्यो धन सम्पत्तिको लागि गृहपालायते, कुकुर जस्तै कति बेला कलो दिन्छन् त खाउँला भनेर कुकुरले जसरी घरमा ढुकेर बस्दछ, घर घर चार्दछ, त्यस्तै चाहिँ बस व्यक्ति यिनै विषयाशक्तिले गर्दा धेरै दुःख पाउँदछ। जनाले सन्तोष हुनुपर्दछ भनेको अर्थ। औपस्थ्य जय कार्पण्यात व्यक्ति जो छ त्यो असन्तुष्ट भयो भने, औपस्थ्य जय कार्पण्यात माने उपस्थ र जय रसनेन्द्रिय र शिष्णेन्द्रिय मा आसक्त भएको हुनाले अत्यन्त दीन भएर त्यो व्यक्ति अब कुकुर जस्तै हिँड्दछ। कसरी हेर्नु त, औपस्थ्य जय कार्पण्य भयो भने भर्तृहरिले भन्नुहुन्छ कृशः काण खञ्जः श्रवण विकलः श्रवण रहितः पुच्छ विकलः व्रणीपूय क्लिन्नः कृमिकुल शतैरावृत तनु क्षुधाक्रान्तो जीर्णः पिठरक कपालार्पित गलः शुनिमन्वेति स्वा हतमपि महो हतमपि निहन्तेव मदनः। भनेको अर्थ त्यो औपस्थ्य जयमा आसक्त भएको हुनाले भने व्यक्ति कुकुर जस्तै तुच्छ भएर हिँड्दछ। कसरी? औपस्थ्य परवश भएर एउटा स्वान, एउटा कुकुर कस्तो छ भन्दा कृशः खान नपाएर मर्न आँटेछ, काण कुनले हानिदिएर आँखा फुट्या छ, एउटा कसले गोडामा हानिदिएर गोडा पनि भाँचिएछ, लङ्गडो छ, कच्यामा देख्दा कृशः काण खञ्जः श्रवण विकल कान नै सुन्दैन, बहिरो छ, पुच्छ रहित पुच्छरकले काट्दिया छन्, लिडो छ, अनि शरीरभरि घाउ भएका छन् राम राम राम। कुकुरहरूले टोकेर सुके लुतो त्यो भएर खुइले भएर सारा शरीर काम नलाग्ने भएको छ, अनि घाउ जतातता भएको हुनाले पिप भरिएको छ, किरा परेका छन् राम राम, त्यस्तो शरीर छ, भोकले मर्न आँटेको छ, दुब्लाएको छ, बुढो भएको छ, घाँटी एकदम शिथिल छ। यस्तो पनि स्वाद जो छ सुनिम अन्वेति, बस कुकुरनीको पछि दौडन्छ। अरे कामदेव, कमसेकम तिमीले हान्न नै छ भने अलिकता वीरहरूलाई हान्न न, यस्ता मरेकालाई पनि किन मार्दछौ? सुनि मन्वेति स्वा हतमपि मरेकालाई पनि अहो मदन, ए काम तिमीले निहन्ती एव, कामले मार्दछ नै, हतमपि निहन्ती एव मदन भने जस्तै हो। त्यसले गर्दा गृहपालायते जनः। अब के हुन्छ त असन्तुष्ट भयो भने? सबैले सन्तुष्ट हुनु पर्दछ, त्यसमा पनि ब्राह्मण असन्तुष्ट भयो भने असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा च महीपति सलज्जा गणिका नष्टा निर्लज्जा च कुलाङ्गना भने चाहिँ असन्तुष्टस्य विप्रस्य तेजो विद्या तपो यश स्रवन्तीन्द्रिय लौल्येन ज्ञानम चैवा वकीर्यते। असन्तुष्टस्य विप्रस्य
प्रारब्ध बस जे मिलेको छ त्यसैमा प्रभु हजुरले धेरै दिइबक्सेको छ भनेर पूर्ण छ मलाई भनेर नसम्झेर अझ कताबाट के पाऊँ भनेर सोच्दछ भने त्यस्तो विप्रस्य त्यो ब्राह्मणको इन्द्रिय लौल्येन, इन्द्रियमा हुरुक्क भएको हुनाले, इन्द्रियका विषयमा रियाल चुहाएर आसक्त भएको हुनाले त्यसको के हुन्छ त? तेजो विद्या तपो यशः स्रवन्ती, तिनका तेज जो सामर्थ्य हुन्छ, कसैलाई आशीर्वाद दिए लाग्छ त्यो पनि हराउँछ, आशीर्वादै लाग्दैन। रिसार कसैलाई निग्रह गर्न खोजे पनि त्यसलाई त्यो श्राप पनि लाग्छ। त्यस्ता ब्राह्मणको जो स्वरूपज्ञ छन्, सन्तुष्ट छन्, भगवत ध्यान परायण छन्, नित्यकर्म निष्ठ छन् भने, तर अब भएन भने बस मुखम दग्धम परान्येन मनोदग्धम, परस मुखम दग्धम परान्येन करौ दग्धौ प्रतिग्रहात् मनोदग्धम परस्त्रीभिः कथम सिद्धिर्वरानने। त्यसलाई कसरी सिद्धि हुन्छ त? त्यसो हुनाले चोखो अन्न भगवानलाई भोग लगाएर, न्यायपूर्वक कमाएको अन्न भगवानलाई भोग लगाएर सबैलाई बाँडेर खानु मन शुद्ध हुन्छ। नभए मुखम दग्धम परान्येन, मुख डढ्दछ। दुष्प्रतिग्रह लिनाले करौ दग्धौ प्रतिग्रहात्, हात डढ्दछन्। त्यसपछि मनले परनारीमा मातृत्व बुद्धि गर्दैन भने मनोदग्धम परस्त्रीभि कथम सिद्धि। त्यस हुनाले त्यस्ता जो असन्तुष्ट विप्रस्य, असन्तुष्ट ब्राह्मणको तेज समाप्त हुन्छ। तेजस यी सबै स्रवन्ती भनेको चुनी भाँडाबाट चुहेर सकिए झैं तेज, तेज विद्या भनेको ज्ञान, शास्त्रजन्य ज्ञान पनि हराउँदछ। तपः भनेको भोग संकोच गर्ने सामर्थ्य हो, व्रत उपवास आदि त्यो पनि सकिन्छ। यश उसको जो यश हो, कीर्ति हो, मान प्रतिष्ठा हो, त्यो हराउँदछ। यी सबै स्रवन्ती भनेको चुहुँदछन्। ढुङ्गाले हानेको माटो जस्तै यी सबै नाश हुन्छन्। ज्ञानम चैवाव क्रियते, ज्ञान भनेको जो विवेक हो, विवेक जो निर्मल ज्ञान हो, त्यो विवेक पनि अवक्रियते अर्थात नष्ट नै हुन्छ। त्यस हुनाले सन्तुष्ट हुनु। यो काम कहिल्यै यसको सीमा छैन। कामस्यान्तम सूत्रेभ्याम, कसरी यसलाई पार गर्ने त? यसो गरेपछि पार हुन्छ। कामस्यान्तम सूत्रेभ्याम, यही राखौँ र विश्राम गरौँ। क्रोधस्य तत् फलोदयात् जनो याति नलोभस्य जित्वा भुक्त्वा दिशो भुवा। कामको अन्त कसरी हुन्छ? कामको समाप्ति क्षुत्रेभ्याम, भोक, के अरे भागवत सुरुमा आउँछ। भोक प्यासले आत्तिएकालाई जसरी अरू यथा परे अरू यही संसारका कामनाहरूमा त्यसको चाहना हुँदैन, जस्तै त्यस्तै माने क्षुत्रेभ्याम, भोक र प्यासले युक्त भएपछि काम शिथिल हुन्छ भनेको। अनि त्यही हुनाले भगवानले विषया विनिवर्तन्ते निराहारस्य देहिनः, त्यसलाई खान नदिनु। खान नदिएपछि इन्द्रिय शिथिल हुन्छन्, विषयाशक्ति दूर हुन्छ। त विषया विनिवर्तन्ते निराहारस्य देहिनः, भोग संकोच अनुसन व्रत आदि उपवासी गर्नाले विषयदेखि मन निवृत्त हुन्छ। विषय निवृत्त हुन्छ भनेको विषयमा मन लुब्ध हुँदैन। तर निराहार भएपछि विषय हट्दछन्। कसरी त?
रसवर्जम राग त्यहाँ रहिराख्या हुन्छ। त्यो त्यस्तो थियो म यस्तो भएँ भनिरहन्छ। त्यो रस त्यो राग आसक्तिको सानो भुतभुते खरानीभित्रको आगो जस्तो त्यो आसक्ति रहेको हुन्छ। त्यो आसक्ति नसकिएसम्म फेरि मौका पर्यो भने त्यसले फेरि सत्यानाश गर्छ। आसक्ति कसरी सकिन्छ भन्दा रसोपि अस्य यो मुमुक्षुको संसारप्रतिको जो आसक्ति त्यो पनि परम दृष्ट्वा विलक्षण भगवानमा जो आनन्द छ त्यो यहाँ संसारमा छैन। त्यो भगवानको आनन्दलाई अनुभव गरेपछि यो संसारको राग पनि छुट्दछ। भने अनुसार कामस्य अन्तम कामको समाप्ति छुत्रिभ्याम भोक र प्यासले युक्त भयो भने त्यो अवस्थामा कामस्य अन्तम याति जनः कामको अवसानमा पुग्दछ। अनि क्रोधस्य अन्तम एतत् फलोदयात् क्रोध कसरी समाप्त हुन्छ? जो क्रोध समाप्त हुन्छ, क्रोध कसरी समाप्त हुन्छ? एतत् फलोदयात् क्रोधको फल उदय भएपछि क्रोध शान्त हुन्छ भनेको क्रोध अर्कालाई दुःख दिए शान्त हुन्छ अरे। त्यो रिस छ नि, जोसँग रिस आछ त्यसलाई दुःख दिनु भएपछि बल्ल उसलाई शान्तिको अनुभव हुन्छ। त्यो क्रोधलाई, क्रोधको अन्त अरूलाई दुःख दिएर हुन्छ। तर यति गरेर पनि जनो याति नलोभस्य दिशो भुव भुक्त्वा सारा दशै दिशा पृथ्वीको दशै दिशालाई अनुभव गरेर पनि जनः जन जो छ लोभस्य न याति भनेको लोभको अन्त, लोभको अन्त पाउन गाह्रो छ भनेको। त्यस हुनाले लोभी नहुनु। ल अब आज यही नै राखौँ। त्यहाँ बडो महत्त्वपूर्ण कुरा छ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्री